आठ सेप्टेम्बर बिपी कोी बिपी कोइराला नेपाल अनि ने नेपाली जनताका लागि उदाहरणीय व्यक्तित्व नेपालको राजनीति र साहित्यमा उनको योगदानको कदर हरेकले गर्छन् उनले सामाजिक लोकतान्त्रिक राजनीतिक पार्टी नेपाली कंग्रेसको नेतृत्व गरे उनी नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन् नेपाली साहित्यको इतिहासमा मानव मनोविज्ञानमा आधारित कथा महिलाको चरित्र र मानसिकतालाई चित्रण गरी यथार्थपरक विश्लेषण उनको साहित्यिक कृतिमा पाइन्छ दोषी चस्मा तीन घुम्ती आदि उनका यादगार कृतिहरू हुन् उनीसँग जोडिएको याद अनि भनाईले उत्तिकै महत्व राख्छन् आज पनि चाहे होस् उनका आफन्त परिवारका सदस्य या आम नेपाली जनता हजुर जन्मदिनमा उनलाई याद गर्दै उनकी नातिनी कुशल कलाकार मनिषा कोइरालालाई पाइयो बिबिसीसँग कुराकानी गर्दै उनले बिबिसी संवाददाता विष्णु पोखरेलसँग बिपीसँग जोडिएका बाल्यकालका याद उनको व्यवहार उत्प्रेरित गर्ने विषय उनको सन्देश र अन्तिम दिनहरूको विषयमा पारेकी थिइन् उनले बिपीको निधनपछि मात्र आफूले बलिउड सिनेमामा जाने सोचेको र जाँदा उनको अस्तुसँगै लगेको बताएकी थिइन् उनले कुराकानीका दौरानमा बिपी घरमा आउँदा चाहे बनारस होस् या काठमाडौँ हावाहुरी जसरी नै आउने गर्थे हावाहुरी जसरी मैले किन भने कि भने उहाँ आउँदा धेरै कार्यकर्ता र पार्टीका मान्छे पनि सँगै आउँथे भेट्न आउनेको पनि लड्क हुन्थ्यो फेरि उहाँ गएपछि घर पछिको सन्नाटा जस्तो सुनसान हुन्थ्यो बाबा आउँदा एकछिनका लागि के भयो के भयो जस्तो अर्को वातावरण भन्थ्यो यसरी प्रतिभावान बिपी चाहे काठमाडौँमा हुन् या हुन् बनारसमा उनलाई भेट्न आउने उनका साथीहरू कार्यकर्ताहरू धेरै थिए र घरमा उनी हुँदा हावाहुरी जस्तै माहौल बन्थ्यो उनको विषयमा जान्नका लागि मनिषाले सुशीला कोइराला बिपीकी धर्मपत्नीलाई उनको विषयमा सोध्ने गर्थिन् बिपी बाबाको सबैभन्दा ठुलो कुरा के हो र उहाँले भन्नुहुन्थ्यो उहाँ आफ्नो बारेमा मात्र सोच्नुहुन्न देश र जनताका लागि सोच्नुहुन्छ उहाँले सबैलाई चित्त बुझाएर निर्णय गर्नुहुन्छ उहाँले सबैलाई कुरो बुझाउन सक्नुहुन्छ उहाँको आगमन र सुशीला आमाका कुरा सुनेपछि बाबाप्रति त्यसै बेला पनि सम्मान बढेर आउँथ्यो उहाँ मेरो हजुरबानी भए पनि किनकिन किन त्यसै बेला मलाई उहाँ महान हुनुहुन्थ्यो जस्तो लाग्थ्यो त्यो सम्भव त म सुशीला आमासँग धेरै निकट भएर पनि होला मनिषा कोइटालाले बिबीबाट पाएको पहिलो सन्देश उनले पाएको सन्देश घरमा आएका बेला एक दिन अलि एकान्त जस्तो भएको थियो कार्यकर्ता र अन्य मानिसहरू खासै थिएनन् त्यसबेला बाबाले सुशीला आमाको गोडा दबाइदिएको मैले देखेँ मैले अचम्म मानेर बिपीलाई सोधेँ बाबा तपाईँले किन सुशीला आमाको गोडा दबाई दिनुभएको उहाँको जवाफ थियो किनकि म उहाँलाई असाध्य माया गर्छु कहिले मात्र भेट्न पाउँछु नि त उहाँको घोडा दबाएर म सानो मान्छे हुँ उनको कुरा सुनेर बाल मस्तिष्कमा मनिषा कोइरालाको महिला र पुरुष बराबर हुन् भन्ने छाप परेको थियो र यसबाट पनि थाहा हुन्छ कि उनीहरूको परिवारमा महिला र पुरुष पनि भेदभाव गरिँदैन थियो मनिषा बिपीकी निकै नै प्यारी नाति नै किनकि उनी बिपीको पहिलो नातिनी नै थिइन् तर उनी बिपीलाई बाबा भनी सम्बोधन गर्थिन् र मनिषालाई माया गरेर उनले मुजु वा मनी पनि भन्नुहुन्थ्यो र कहिलेकाहीँ उनको नाम मनिषाले नै बोलाउनु हुन्थ्यो बिपीलाई केटाकेटीहरूसँग बोल्न खुब मन पर्थ्यो र कुराकानी हुँदा उपन्यास पढ्नु भन्नुहुन्थ्यो खेलकुदमा पनि प्रोत्साहन गर्नुहुन्थ्यो उनले सम्झिन् पिपिका भनाए म सबैभन्दा धेरै सुशीलालाई माया गर्छु त्यसपछि तलाई गर्छु एवं रितमा उनका अन्तिम दिनहरूको बारेमा भन्ने क्रम मनिषाले भनिन् मलाई बिपीका अन्तिम दिनहरूको पनि सम्झना छ त्यस बेला हामी चाबेलको घरमा बस्थ्यौं त्यही बाचुन्जेल हाम्रो परिवार संयुक्त थियो फराकिलो कम्पाउन्ड र बगैँचा भएको घरको पहिलो तलामा बिपी बस्नुहुन्थ्यो उहाँको घाँटीमा क्यान्सर थियो त्यसले गर्दा एकापट्टि दुलो परेको थियो त्यो घाँटीको दुलोमा प्रत्येक दिन सफा गर्नु पर्थ्यो तर म त्यो सफा गर्न सक्दिन थिएँ किनकि म सानै थिएँ त्यसपछि चेतना दिदी जो बिपी कोइरा लागि छोरी अर्थात् उनकी फुपु थिइन् उनले सफा गरिदिन्थिन् डिटोल पानीले राष्ट्रिय मेलमिलापको नीति लिएर उहाँ नेपाल आएदेखि नै निकै गल्दै जानु भएको थियो मनिषा कोइरालाका अनुसार जीवनका अत्यन्त प्रिय व्यक्ति भए तापनि दाह संस्कारमा भने मनिषा सामेल भएको थिएन त्यस बेलामा उनी सुशीला आमासँग बनारसमा थिएन र त्यो बेलामा उनलाई बनारसमा छोडी सुशीला भने नेपाल आएकी थिइन् त्यसै सुशीला आमाको अन्त्येष्टिमा पनि आफू सहभागी हुन नपाएको उनले याद साटेकी थिइन् त्यस्तै बिपी कोइराला बितेको एक दशकपछि उनले बलिउडमा करियर बनाउने विचार गरेर मुम्बई जाने निर्णय गरेन् र त्यही बेलामा उनको अस्तु पनि सँगै चाँदीको डिब्बामा रातो कपडाले बेरेर लगेकी थिइन् बिबीको अस्तु सुशीलाले दिएकी थिइन् उनलाई उनले मुम्बई जाँदा आफ्नो फ्ल्याटमा भगवानलाई पुजेछरी वर्षसम्म बिपीको अस्तुलाई पुज्ने गर्थिन् विशेष गरेर गाह्रो साह्रो केही पर्दा उनी त्यही अस्तुको अगाडि उभिएर हात जोड्थिन् र मलाई बाटो देखाइदिनुहोस् भनी प्रार्थना गर्थिन् उनले करिब पाँच सात वर्षसम्म मुम्बईकै घरमा त्यो अस्तिलाई राखिन् र पछि मुम्बईकै समुद्र किनारमा लगेर विधिपूर्वक नै अस्तु सिलाइदिन् उनलाई सानैदेखि बिपी भगवान् सरह लाग्दो रहेछ यसैले हरेक त्यस्ता समस्यामा हौसला दिने व्यक्तित्वको रूपमा उनी बिपीलाई सम्झिन्छन् उनी दुखी हुँदै सम्झिन्छिन् जसरी उनको निधनपछि उनको परिवार छुट्यो त्यसरी नै पार्टीको अवस्था भएको छ मनिषा आफूलाई बिपीको नातिनी भनी चिनाउँदा गर्वान्वित महसुस गर्छिन् यसैले विभिन्न वर्षहरूमा नेपालका धेरै गाउँमा उनी घुम्न थालेकी छिन् र त्यहाँको गतिविधिमा उनी आफूलाई बिपी कोइराला कि नातिने भनेर चिनाउँछिन् र धेरैजनाले उनको शिरमा हात राखेर रा आशिष दिनुहुन्छ र माया गर्नुहुन्छ किनकि उनी बिपीकी नातिनी हुन् त्यसैले केही समयअघि उनले आफ्नो ट्विटरमा सेप्टेम्बर फोरमा बिपीको एउटा तस्विर पोस्ट गर्दै देखेकी थिइन् म एक्लो बृहस्पति भए त्यो उनकै भनाइ थियो उनले आफ्नो जीवनको अन्तिम समयमा यो भनाइ लेख्नु भएको थियो कारण उनलाई आफ्नो अन्तिम समयमा न परिवार न नजिकका मान्छे न पार्टीका साथीहरूले बुझेको महसुस गरे ती कुरा उनको पुस्तक पढेपछि धेरै बुझ्ने गरेको जिकिर मनिषाले गरेकी छिन् र उनी चाहन्छन् उनका मूल्य र मान्यता नीतिहरू उनको जन्मदिनमा स्मृति दिवसमा मात्र मन नगरियोस् आफ्ना अधिकांश परिवारका सदस्यहरू राजनीतिमा छन् यस हिसाबमा के मनिषा पनि राजनीतिमा लाग्नेछििन् त यो प्रश्न धेरैको हुनसक्छ उनीहरू प्रश्नको जवाफ पनि दिएकी छिन् उनी भन्छन् उनले उन्ही अहिलेसम्म सक्रिय राजनीतिमा जाने बारे सोचेकी छैनन् र उनलाई लाग्छ उनी राजनीति गर्दा पनि गर्थेनन् हुन त उनी मान्छे सानैदेखि राजनीतिसँग निकै निकट उनी थिएन उनको जन्म नै राजनीतिक परिवारमा भएको थियो र सानैदेखि खेलौना भन्दा पनि राजनीतिक कुराहरू सुनेर रा, उनी हुर्किन् घरमा राजनीतिक बहस पनि हुन्थ्यो राजनीतिसँग सम्बन्धित विषयले उनलाई कहिले नछोड्ने भए तापनि आफू भने पूर्ण रूपमा राजनीतिमा जाने उनको सोच छैन त्यस्तै मनिषा कोइराला भन्छन् बिपी कोइरालाबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छन् सबैभन्दा पहिले आफ्नो राष्ट्रियतालाई मान्नुपर्छ म मा नेपाली हुँ भन्ने कुरालाई महसुस गर्नुपर्छ र नेपाली हुनुमा गौरव गर्नुपर्छ तर अधिकांश नेपालीको मानसिकता आफूले नगर्ने र अरूलाई दोष लगाउने उनी देख्छन् सरकारले गरेन भन्छन् त्यसको साथसाथै सरकारले गरेन भने बढी उनीहरू बोल्छन् तर त्योभन्दा मैले देशलाई के दिएँ भनेर सोच्नुपर्छ जुन बिपीको सोच आफू असल भए देश पनि बन्छ अनि समाज बन्छ भन्ने विषयमा सोच राख्नुपर्छ यी कुरा बिपी कोइरालाबाट सिक्नुपर्ने कुरा उनले स्पष्ट रूपमा बताएकी छिन् यसरी उनले बिबिसीमा बिपीसँग जोडिएका बाल्यकालका याद उनका व्यवहार उनले उत्प्रेरित गर्ने कुराहरू उनको सन्देशको विषयमा साटेकी छिन् यहाँलाई मनिषा कोइरालाको कुरा कस्तो लाग्यो बिपी कोइरालाका कुनै कृति तपाईँलाई निकै मनपर्छ भने ती कृति कुन हो र कुन चाहिँ भनाई बिपी कोइरालाको तपाईँ मनन गर्नुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला